म चाहिँ दर्शकवृन्दहरू म चाहिँ ड्युटीबाट अब घर फर्किँदै गरेको हो हैन। यो मेरो ड्युटीको एरिया यस्तो छ। सानो बस्ने ठाउँ बनाएको छ। यता सबै फ्याक्ट्रीहरू छ हैन। मेरो चाहिँ यता म चाहिँ यताबाट आएको हो। यता छ मेरो ड्युटी चाहिँ यस्तो छ दर्शकवृन्दहरू। अनि मेरो ड्युटी चाहिँ भनेको 12 घन्टा हुन्छ। 12 घन्टा के 14 भन्दा पनि भयो। अब घरबाट 4:30 बजे उठेर रेडी हुँदा ओर्दा चट्ट ड्युटीमा आउँदा 5:30 हुन्छ। अनि बेलुका चट्ट ड्युटीबाट 5:30 बजे छुट्टी भएर निक्लेर चट्ट घर पुग्दा ओर्दा 6:30 हुन्छ। अब 4:30 बजेदेखि 6:30 बजेसम्म भनौँ न हैन, त्यतिको भन्न मिलिहाल्यो नि। 4:30 बजेदेखि 6:30 बजेसम्मको ड्युटी भन्न मिलिहाल्यो। झन्डै 14 घन्टा भयो। यस्तो छ। जो यहाँनिर हावा चाहिँ सर्र चल्छ, शीतल छ एरिया। घाम लाग्यो भने त गर्मी त हुन्छ, तर खुल्ला भएकोले गर्दाखेरि त्यस्तो साह्रो गर्मी पनि हुँदैन। यो बाटोमा चाहिँ अलिअलि हावा चल्छ। ट्रकहरू यत्तिकै लाइन लागेर बसेको हुन्छ। आज चाहिँ एउटा मात्रै ट्रक रहेछ। यहाँनिर 4-5वटा ट्रकको लाइन हुन्छ। अनि अलिक अगाडि त झन् अझै अगाडि त ट्रकको त रोडैभरि ट्रक हुन्छ। त्यो फ्याक्ट्रीमा आएको ट्रकहरू नि रोडैभरि ट्रक हुन्छ। यो फुड एन्ड स्न्याक कम्पनी लक्ष्मी फुड एन्ड स्न्याक उद्योग त्यहाँ सुनगावा छ। ट्रकले खाल्टो पारेछ अनि इँटाले ढुङ्गाले पुरेको। आज चाहिँ धेरै ट्रक रहेछ साथीहरू, नत्र म सबैलाई सबै ट्रक देखाइदिन्थेँ। आज चाहिँ 1-2वटा ट्रक मात्रै रहेछ। ल यस्तै छ गाइज। ड्युटी हिँड्नुपर्छ, धेरै हिँड्नुपर्छ। पर देखिएकोसम्म पनि हिँड्नुपर्छ। युट्युबर हुनु पर्यो, युट्युबमा भिडियो बनाउनु पर्यो भनेको गाइज राम्ररी भिडियो बनाउनु जान्दिनँ हैन। यसो सल्लाह सुझाव पाउँदै गएँ, हेल्प पाउँदै गएँ। मेरो पनि यसो एउटा युट्युब च्यानल चट्ट बनाएर चाहिँ धेरै नभने पनि 1 मिलियन सब्सक्राइबर बनाउन सक्यो भने चाहिँ एकदम गुड हुन्थ्यो होला भन्ने विचार गर्छु क्या म। प्यासिभ इन्कम आउँथ्यो नि त। यस्तै छ। अहिले भर्खर पानी परेको थियो अलिअलि, त्यो भएर रोड भिजिरहेछ। अहिले चाहिँ छैन परेको, तर जस्ट 5 मिनट चाहिएको पानी पर्दैछ। र साथीहरू भिडियो अब यहीँसम्म टुङ्गाउनुपर्छ भिडियो जस्तो छ साथीहरू। यहाँदेखि अब उता रोड आउँछ, म गाडी चढ्नुपर्छ। यहाँबाट 5 मिनट हिँड्नुपर्छ। यो ट्रक चाहिँ 3टा रहेछ आज चाहिँ। अब यहाँबाट 5 मिनट हिँडेपछि रोड आउँछ। रोडबाट गाडी चढेर म घर जान्छु साथीहरू। हस्त, धन्यवाद। थ्याङ्क्स फर वाचिङ। हेभ अ गुड डे।